राप्ती दर्पण टेलिभिजन को दर्पण खबर में भानु जोशी को यहाँ हार्दिक स्वागत छ। तपाई दर्पण खबर देश का विभिन्न डिजिटल केबल आईबीटीवी यूट्यूब चैनल र फेसबुक पेज मार्फत संसारभर हेर्न सक्नुहुन्छ। अब सुरू करूँ आज का प्रमुख खबर शीर्षकहरुबाट। लमई को एक लघु वित्तीय संस्था द्वारा लमई नगरपालिकालाई 8,000 सहयोग, रक्तदान में युवाहरुको जागरूकता बढ़्दै, गढुवामा बर्ड फ्लू संबंधी अभिमुखीकरण कार्यक्रम संपन्न, स्थानीय तहमा जनप्रतिनिधि आएको 3 वर्ष पूरा र नेपालमा थप 108 जनामा कोरोना संक्रमण पुष्टि, संक्रमितको संख्या 16,531 पुग्यो। इन्फिनिटी लघुवित्त वित्तीय संस्था नर्ती शाखा लमैले लमै नगरपालिकाको विपद व्यवस्थापन कोषमा नगद 8,000 सहयोग गरेको छ। बिहीबार संस्थाका प्रमुख विमला भण्डारीले लमै नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत टोपेन्द्र बहादुर केसीलाई 8,000 चेक हस्तान्तरण गरेका हुन्। उक्त रकम सहयोग गरेको भन्दै संस्थाप्रति अधिकृत टोपेन्द्र बहादुर केसीले धन्यवाद ज्ञापन दिएका थिए। गढुवाचार स्थित लक्की स्टार युवा क्लब र केसी मेडिकल हल को संयुक्त आयोजना र नेपाल रेडक्रस सोसाइटी रक्त संचार सेवा केन्द्र घोराई को प्राविधिक सहयोग में गढुवाचार उठैयामा रक्तदान कार्यक्रम संपन्न भएको छ। रक्तदान कार्यक्रम में अधिकांश स्थानीय युवाहरू जागरूक भएका थिए। कार्यक्रम में कुल 68 जना महिला तथा पुरुषहरूले रक्तदान गर्नु भएको क्लबका सचिव कैलाश चौधरीले जानकारी दिएका छन्। क्लबका अध्यक्ष कमल खड्काको अध्यक्षतामा भएको रक्तदान कार्यक्रममा रक्त संचार सेवा केन्द्र दाङका प्रमुख दिलीप न्यौपानेले रक्तदानको महत्त्वका बारेमा बोल्नु भएको थियो। कार्यक्रममा रक्तदान सबैलाई आयोजक टिमले धन्यवाद दिएको छ। नेपाल रेडक्रस सोसाइटी रक्त संचार सेवा केन्द्र घोराईका प्रमुख दिलीप न्यौपाने, प्राविधिकहरू डाकुर पौडेल, दिलीप चौधरी, भीम बिसी र गुरु प्रसाद आचार्यले रक्तदान कार्यक्रममा प्राविधिक सहयोग गरेका थिए। गढुवा उद्योग वाणिज्य संघको आयोजनामा बुधबार त्योखुरीको गढुवा र राजपुरमा गरी कुल 1,100 जनालाई निशुल्क रोग प्रतिरोधात्मक औषधि वितरण गरिएको संघका अध्यक्ष रविलाल आचार्यले जानकारी दिएका छन्। मारवाड़ी समाज सेवा र बुटोल उद्योग वाणिज्य संघको समन्वय र सहकार्यमा पहिलो चरणमा यो औषधि वितरण गरिएको हो। दोस्रो चरणमा आम नागरिकहरूलाई यो औषधि वितरणको प्रयास गरिने संघका अध्यक्ष आचार्यले जानकारी दिएका छन्। बिहान खाली पेट दैनिक 3 दिन लगातार 1-1 गोली खाने र त्यसपछि 3 हप्तासम्म हप्तामा 1-1 गोलीका दरले खाने गरी यो आयुर्वेदिक औषधि वितरण गरिएको र यसले मानव शरीरमा रोगसँग लड्ने प्रतिरोधात्मक क्षमता बढाउने औषधि वितरण कार्यक्रममा जानकारी गराइएको थियो। गढुवा गाउँपालिका पशु सेवा शाखाको आयोजनामा गढुवा स्थित राजनीतिक दल र संघ संस्था र कुखुरा पालक किसानहरू बीच 1 दिने बर्ड फ्लू सम्बन्धी अभिमुखीकरण कार्यशाला सम्पन्न भएको छ। गाउँपालिकाका अध्यक्ष सहजराम यादवको अध्यक्षतामा भएको कार्यक्रममा नेपाल कम्युनिस्ट पार्टी नेकपा गढुवाका अध्यक्ष कालीराम चौधरी, समाजवादी पार्टी नेपालका जगतराम यादव, राष्ट्रिय जनमोर्चा गढुवाका अध्यक्ष कपिल देव खनाल लगायतले बोल्नु भएको थियो। कार्यक्रमको सहजीकरण पशु सेवा शाखाका अधिकृत हेमराज न्यौपानेले गरेका थिए। स्थानीय तहमा जनप्रतिनिधिहरू आएको 3 वर्ष पूरा भएको छ। 2074 साल असार 14 गते भएको स्थानीय तहको निर्वाचनमा निर्वाचित भएका जनप्रतिनिधिहरूले असार 25 गते जिम्मेवारी सम्हालेका थिए। 5 वर्षको लागि निर्वाचित जनप्रतिनिधिहरूको अझै 2 वर्ष बाँकी छ। 3 वर्ष पूरा गरेको अवसरमा तुलसीपुर उपमहानगरपालिकाले बिहीबार तुलसीपुरमा
गौरवपूर्ण तीन वर्ष र आगामी गंतव्य विषय अन्तरक्रिया कार्यक्रम को आयोजना गरेको छ। सोही अवसर में बोलते नगर प्रमुख घनश्याम पांडे ने निर्वाचन को समय में आफूहरूले गरेको प्रतिबद्धता अनुसार काम गर्दै आएको बताएका छन्। सिन्धुपाल्चोक को बारह विषय में बाढ़ी ने बगाएर घाइते भएका एकजनालाई उपचार का लागि काठमाडौँ ल्याइएको छ। उनलाई हेलिकप्टर मार्फत काठमाडौँ पठाइएको सिन्धुपाल्चोक का प्रहरी प्रमुख एसपी प्रज्वल महर्जन ने जानकारी दिएका छन्। बारह विषय में बाढ़ी ने स्थानीय जम्बू बजार बगाउँदा दुई जना को मृत्यु भएको छ भने बीस जना बेपत्ता भएका छन्। नेपाल प्रहरीका नवनियुक्त महानिरीक्षक आईजीपी शैलेश थापा छेत्रीले दर्जानी चिन्ह ग्रहण गरेका छन्। गृह मन्त्रालयमा बिहीबार बिहान आयोजित कार्यक्रमका बीच गृह सचिव महेश्वर न्यौपानेले आईजीपी छेत्रीलाई दर्जानी चिन्ह प्रदान गरेका हुन्। नवनियुक्त आईजीपीलाई गृह सचिवले दर्जानी चिन्ह प्रदान गर्ने परम्परा छ। थापाले बिहीबार नै पदभार ग्रहण गर्दै आईजीपी थापाले सरकारको निर्देशन अनुसार नै प्रहरी संगठनलाई साथमा लिएर खरो उत्रिने बताएका छन्। नेपालमा पछिल्लो 24 घण्टामा थप 108 जनामा कोरोना भाइरसको संक्रमण देखिएको छ। पछिल्लो 24 घण्टामा देशका विभिन्न प्रयोगशालामा गरिएको परीक्षणका क्रममा थप 108 जनामा कोरोना भाइरसको संक्रमण पोजिटिभ देखिएको हो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमका अनुसार 108 जनामा संक्रमण देखिएको हो। बिहिबार थपिएका 108 सहित नेपालमा संक्रमितको संख्या 16531 पुगेको छ। पछिल्लो 24 घण्टामा थप 139 जना उपचारपछि निको भएर डिस्चार्ज भएका छन्। यो सहित डिस्चार्ज हुनेको संख्या 7891 पुगेको छ। कुल संक्रमित मध्ये 35 जनाको ज्यान गएको छ। प्रवक्ता डाक्टर गौतमका अनुसार हालसम्म देशका सबै जिल्लामा संक्रमण देखिएको छ। अब समाचार सक्नु अघि पुनः एकपटक प्रमुख खबरहरू। लमैको एक लघु वित्तीय संस्थाद्वारा लमै नगरपालिकालाई 8000 सहयोग। रक्तदानमा युवाहरूको जागरूकता बढ्दै। गढुवामा बर्ड फ्लू सम्बन्धी अभिमुखीकरण कार्यक्रम सम्पन्न। स्थानीय तहमा जनप्रतिनिधि आएको 3 वर्ष पूरा। र नेपालमा थप 108 जनामा कोरोना संक्रमण पुष्टि। संक्रमितको संख्या 16531 पुग्यो। आजको दर्पण खबरबाट म लगाए सम्पूर्ण टिम बिदा माग्दछौँ। हस्त नमस्कार।